हामी स्क्वायर रुट अफ कम्प्लेक्स नम्बर भेट्ने प्रब्लमहरू कन्टिन्यू गरिरहेछौँ। हाम्रो क्वेसन चाहिँ 2 - 36i / 2 + 3i छ। सुरुमा यसलाई ए प्लस आइबीको फर्ममा कन्भर्ट गरौँ। इजिकल्स टु 2 - 36i / 2 + 3i * 2 - 3i / 2 - 3i इजिकल्स टु दुइटालाई मल्टिप्लाई गरौँ 4 - 6i - 72i + 108i² / 4 - 9i² रियल पार्ट जोडौँ, इमेजिनेरी पार्ट जोडौँ। 4 - 104 - 78i / 13 - 104 - 78i / 13 यो भनेपछि -8 - 6i हुन्छ। अघिल्लो प्रब्लममा पनि हामीले के भनेको थियौँ भने हामीलाई रियल पार्टको साइनले मतलब हुँदैन। इमेजिनेरी पार्टमा यदि माइनस साइन छ भने यसलाई हामी के गर्छौँ भने लेट स्क्वायर रुट अफ -8 - 6i भनेपछि एक्स माइनस आई वाई भनेर लिन्छौँ। अब यसलाई सल्भ गरौँ। -8 - 6i इजिकल्स टु एक्स माइनस आइवाईको होल स्क्वायर और -8 - 6i भनेको एक्स स्क्वायर माइनस 2xiy + iy को होल स्क्वायर और -8 - 6i इजिकल्स टू आईवाई आईवाई को स्क्वायर भनेपछि i² y² i² भनेको -1 x² - y² आयो र अर्को इमेजिनेरी पार्ट चाहिँ i 2xy आयो। अब यहाँ हामी रियल पार्टलाई रियलसँग इमेजिनेरी पार्टलाई इमेजिनेरीसँग इक्वेट गरौँ। इक्वेटिङ रियल एन्ड इमेजिनेरी पार्ट्स x² - y² इजिकल्स टु -8 र 2xy भनेको चाहिँ 6 हुन जान्छ। यसलाई इक्वेसन ए मानौँ, यसलाई इक्वेसन बी मानौँ। अब x² + y² भनेको चाहिँ x² - y² होल स्क्वायर प्लस 2xy होल स्क्वायर। यो भनेको x² - y² भनेको -8² 2xy भने चाहिँ 6² यो भनेको 8 * 64 प्लस 36 इजिकल्स टु 100 भनेपछि x² + y² भनेको चाहिँ अन्डर रुट 100 भनेको 10 हुने भयो। अब यसलाई क्वेसन सी मानौँ। ए र सी एड गऱ्यौँ भने 2x² भनेको 10 - 8 = 2 भनेपछि x² = 1 x = ±1 x = 1 भ्यालु एमा हालौँ। ए हाल्यो भने 1 - y² = -8
अथवा वाई स्क्वायर इजिकल्स टू वन प्लस एट इजिकल्स टू नाइन आने वो दियर फोर वाई इजिकल्स टू प्लस माइनस थ्री होने वो माने पछि हाम्रो टोटल सोलुसन भनेको माइनस एट माइनस सिक्स आई को स्क्वायर रूट बने कति आने भाई तो भन्दाखेरि एक्स को वाल्यू कति छ प्लस माइनस वन माइनस प्लस माइनस थ्री आई अथवा अझै सिम्प्लिफाइड फर्म में लेख्दाखेरि प्लस माइनस वन माइनस थ्री आई होने भाई स्क्वायर रूटर को केस में लगभग ये ये प्रब्लम नहीं आँच सायद यो भन्दा अरु भिन्नै प्रब्लमहरु अहिले सम्म देखेको छैन। र अब अर्को फर्मको क्वेशन हेरौं। हामीले जसरी क्यूब रूट अफ युनिटीहरु पढाए थियौं ती प्रॉपर्टीजहरु युज गरेर केही क्वेशनहरु पनि सोध्ने गरेछ र ती प्रॉपर्टीहरु सम्बन्धी केही स्पेशल क्वेशनहरु हेरौं। पहिलो क्वेशन छ 1 प्लस ओमेगा माइनस ओमेगा स्क्वायर को क्यूब माइनस वन माइनस ओमेगा प्लस ओमेगा स्क्वायर को क्यूब इजिकल्स टू जीरो प्रूफ गर्नु पर्ने छ। यो प्रूफ गर्नुभन्दा अगाडि हामीसँग दुईटा फर्मुला छ क्यूब रूट अफ युनिटी को त्यो याद गरौँ। हाम्रो मेन दुईटा फर्मुला भनेको चाहिँ वन प्लस ओमेगा स्क्वायर भनेको जीरो हुन्छ। यो भन्नाले हाम्रो रुटहरुको सम जुन तीनटा रुट आउँछ युनिटीको तिनीहरुको सम जीरो हुन्छ र अर्कोला अर्को फर्मुला भनेको ओमेगा क्यूब भनेको चाहिँ वन हुन्छ। यो दुईटा फर्मुलाहरु नै प्रयोग भएर यसलाई सोल्भ गर्न सकिन्छ। अब यसको प्रुफ हेरौँ। एलएचएस साइडबाट एलएचएस इजिकल्स टू वन प्लस ओमेगा माइनस ओमेगा स्क्वायर को क्यूब माइनस वन माइनस ओमेगा प्लस ओमेगा स्क्वायर को क्यूब। अब पहिलो फर्मुलाबाट के देखिन्छ भने वन प्लस ओमेगा यहाँनिर वन प्लस ओमेगा छ वन प्लस ओमेगा चाहिँ माइनस ओमेगा स्क्वायरसँग इक्वल हुन्छ। त्यो कुरा यहाँ प्लग गरिदिउँ। यो भनेको माइनस ओमेगा स्क्वायर माइनस ओमेगा स्क्वायर को क्यूब र दोस्रोमा वन प्लस ओमेगा स्क्वायर छ वन प्लस ओमेगा स्क्वायर भनेको चाहिँ माइनस ओमेगा हुन्छ। यो फर्मुलाबाट हेर्न सकिन्छ वन प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा यहाँ माइनस ओमेगा क्यूब भयो। यो भनेको माइनस टू ओमेगा स्क्वायर को क्यूब यहाँनिर माइनस टू ओमेगा क्यूब अथवा यसलाई लेख्न सकिन्छ माइनस एट ओमेगा सिक्स र प्लस एट ओमेगा थ्री। अब यहाँनिर एट कमन लिउँ। यो भनेको माइनस ओमेगा सिक्स प्लस ओमेगा क्यूब एट। अब ओमेगा क्यूब यसलाई यस्तो फर्ममा लेख्न सक्यो। हामीले के थाहा छ त ओमेगा क्यूब भनेको वान हो इजिकल्स टू एट। ओमेगा क्यूब वान हो भने वन को स्क्वायर भनेको वानै हुन्छ या माइनस वन आउने भयो। ओमेगा क्यूब भनेको त स्वतः वान हुने भयो इजिकल्स टू जीरो। सो यस्तो प्रब्लम आयो भने तपाईँले जहिले पनि यो दुईवटा फर्मको भ्यालु कसरी म प्रयोग गर्न सक्छु भनेर जान्नुभयो भने यो प्रब्लममा कुनै पनि डिफिकल्टी आउनेवाला छैन। जस्ट यो दुईवटा इक्वेसन जुन छ त्यसको फर्महरू बुझ्न खोज्नुहोस् र तपाईँको सोलुसन एकदम छिटो आइहाल्छ। अर्को क्वेसन पनि हेरौँ। अर्को क्वेसन छ टू प्लस ओमेगा स्क्वायरको क्यू प्लस वन प्लस ओमेगा माइनस ओमेगा स्क्वायर एट माइनस वन माइनस थ्री ओमेगा प्लस ओमेगा स्क्वायर फोर इजिकल्स टू वन। यसको प्रुफ हेरौँ। एलएचएस इजिकल्स टू टू प्लस ओमेगा स्क्वायर क्यूब प्लस वन प्लस ओमेगा स्क्वायर एट माइनस वन माइनस थ्री ओमेगा ओमेगा स्क्वायरको पावर फोर। अब यसमा चाहिँ
सीधे टू लाई वन प्लस वन में टुक्रायो वन प्लस ओमेगा स्क्वायर को भ्यालु डाइरेक्ट जीरो सब्स्टिट्यूट गर्न पाइन्छ। जति सक्दो सिम्पल फर्ममा बनाउन खोज्नुस्, जति बन्छ त्यति नै बनाउने हो। अब टूलाई वन प्लस ओमेगा प्लस ओमेगा स्क्वायर क्यूब यहाँ वन प्लस ओमेगा फर्मुला साइड में लेखिहाल वन प्लस ओमेगा स्क्वायर को इजिकल्स टू जीरो ओमेगा क्यूब इजिकल्स टू वन वन प्लस ओमेगा माइनस ओमेगा स्क्वायर लेख्न सकियो एट माइनस वन प्लस ओमेगा स्क्वायर माइनस थ्री ओमेगा को पावर फोर। अब यहाँ प्लस ओमेगा स्क्वायर भनेको जीरो छ, त्यो सब्स्टिट्यूट गर्यो वन को क्यूब आए यहाँ के भयो त ओमेगा स्क्वायर माइनस टू ओमेगा स्क्वायर हुन्छ, त्यही लेखौँ माइनस टू ओमेगा स्क्वायर एट र वन प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ अथवा यहाँ माइनस फोर ओमेगा पावर फोर। यो बुझ्नु भएन भने यसरी गरे वन प्लस ओमेगा स्क्वायर भनेको वन प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, यसलाई माइनस ओमेगा लेख्नु भयो र यो भनेको माइनस फोर ओमेगा फोर यसरी नै लेख्यो। यो वन भयो, यसलाई 256 ओमेगा पावर 16 माइनस 256 ओमेगा पावर फोर भयो, यसलाई 256 ओमेगा 15 ओमेगा माइनस 256 ओमेगा 3 डट ओमेगा लेख्न पाइयो। वन प्लस 256 ओमेगा 3 5 ओमेगा माइनस 256 ओमेगा क्यूब भनेको वन हो, वन भयो 256 ओमेगा। यहाँ पनि ओमेगा क्यूब भनेको वन, वन को पावर फाइव भनेको वन हुने भयो, यहाँ के आयो त 256 ओमेगा माइनस 256 ओमेगा, यो दुईवटा काट्यो र वन आयो हेन्स फुट। अर्को क्वेसन, वन माइनस ओमेगा प्लस ओमेगा स्क्वायर पावर फोर वन प्लस ओमेगा माइनस ओमेगा स्क्वायर को पावर फोर इज इक्वल्स टू 256। यो क्वेसनको नि प्रुफहरू एलएचएस वन माइनस ओमेगा प्लस ओमेगा स्क्वायर पावर फोर इन्टु वन प्लस ओमेगा माइनस ओमेगा स्क्वायर फोर। हाम्रो पुरानो रुलहरू नै युज हुन्छ र एकदम टेन्सन नलिए त्यो रुलहरू प्रयोग गर्ने एन्सर मजाले आइहाल्छ। वन प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा हुन्छ, माइनस ओमेगा पावर फोर। अर्को वन प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर पावर फोर, यो भनेको माइनस टू ओमेगा पावर फोर, यो भनेको माइनस टू ओमेगा स्क्वायर पावर फोर, यो भनेको 16 ओमेगा पावर फोर 16 ओमेगा पावर एट अथवा 256 ओमेगा पावर 12, यो भनेको 256 ओमेगा 3 यहाँनिर 4 हुने भयो, ओमेगा क्यूब भनेको 1 हुने भयो, 256 हाम्रो रिक्वायर्ड एन्सर हो। यसरी यसको सोल्युसन गर्न सकियो। अर्को क्वेसन पनि हेरौँ, वन माइनस ओमेगा स्क्वायर वन माइनस ओमेगा पावर फोर वन माइनस ओमेगा पावर एट भनेको नाइन प्रुभ गर्नुपर्ने छ। यसको सोलुसन हेरौँ एलएचएस वन माइनस ओमेगा स्क्वायर वन माइनस ओमेगा पावर फोर वन माइनस ओमेगा पावर एट, ठिक छ। वन माइनस ओमेगा स्क्वायर यसलाई हामीले ओमेगा क्यू ओमेगा यसलाई ओमेगा पावर सिक्स ओमेगा स्क्वायर अथवा वन माइनस ओमेगा स्क्वायर ओमेगा क्यूब भनेको वान हुने भयो, यो वान माइनस ओमेगा हुने भयो। ओमेगा सिक्सलाई हामी
स्क्वायर स्क्वायर होने वो अब वन माइनस ओमेगा स्क्वायर लेख्न मिल्यो यो दुईटाले र यहाँ वन माइनस ओमेगा स्क्वायर छ ओमेगा क्यूब भनेको वन यहाँ पनि यो आउने भयो एक्सपान्ड हुनेले एक्सपान्ड गर्दिउँ वन माइनस टू ओमेगा प्लस ओमेगा स्क्वायर र यहाँ पनि वन माइनस ओमेगा स्क्वायरको होल स्क्वायर छ वन प्लस ओमेगा स्क्वायर माइनस टू ओमेगा वन माइनस टू ओमेगा स्क्वायर प्लस ओमेगा पावर फोर हामीलाई थाहा छ वन प्लस ओमेगा स्क्वायर भनेको जिरो हुन्छ भनेपछि वन प्लस ओमेगा स्क्वायर भनेको माइनस ओमेगा बाई टू ओमेगा वन माइनस टू ओमेगा स्क्वायर प्लस ओमेगा क्यूब इंटू ओमेगा इज इक्वल्स टू माइनस थ्री ओमेगा यहाँ वन माइनस टू ओमेगा स्क्वायर प्लस ओमेगा यहाँ माइनस थ्री ओमेगा भयो वन प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर यो भनेको माइनस थ्री ओमेगा इंटू माइनस थ्री ओमेगा स्क्वायर यो भनेको नाइन ओमेगा क्यूब इज इक्वल्स टू नाइन हुने भयो हिन्स रुट अब एउटा अन्तिम क्वेसन हेरौँ यसको ए प्लस बी ओमेगा प्लस सी ओमेगा स्क्वायर भनेको ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी प्लस ए प्लस बी ओमेगा प्लस सी ओमेगा स्क्वायर बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा इज इक्वल्स टू माइनस वन यसको एलएचएस लिउँ एलएचएस भनेको ए प्लस बी ओमेगा प्लस सी ओमेगा स्क्वायर बाई ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी प्लस ए प्लस बी ओमेगा सी ओमेगा स्क्वायर बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा यहाँनेरि वन बाई ओमेगा कमन लिउँ भनेपछि यहाँ माथि ओमेगाले मल्टिप्लाई हुन्छ ए प्लस ओमेगा प्लस सी ओमेगा स्क्वायर बाई ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी यहाँनेरि चाहिँ ओमेगा स्क्वायरले मल्टिप्लाई गर्यो यहाँ ओमेगा आयो पी ओमेगा स्क्वायर स्क्वायर हुन्छ पी ओमेगा स्क्वायर प्लस पी प्लस सी ओमेगा यो भनेको वन बाई ओमेगा ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी ओमेगा क्यूब बाई ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी वन बाई स्क्वायर यो भनेको ए ओमेगा स्क्वायर प्लस बी ओमेगा क्यूब प्लस सी फोर बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा यो हुन गयो त्यसपछि यहाँ वान बाई ओमेगा छ यहाँ माथि ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी बाई ए ओमेगा प्लस बी ओमेगा स्क्वायर प्लस सी यहाँनेरि ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा आउने भयो किन भन्दाखेरि ओमेगा पावर फोर भनेको ओमेगा क्यूब यो हुन्छ र यसलाई ओमेगा लेख्न सकियो बाई ए ओमेगा स्क्वायर प्लस बी प्लस सी ओमेगा र हेर्न सक्छौँ दुइटै लाइक टर्म छ इक्वल टर्म छ यता दुइटालाई काटिदिउँ अब हामीसँग रह्यो वन बाई ओमेगा प्लस वन बाई स्क्वायर यो भनेको कति हुन्छ त यहाँ ओमेगा प्लस वान बाई ओमेगा स्क्वायर हुन्छ हामीलाई के थाहा छ वान प्लस ओमेगा स्क्वायरको भ्यालु जिरो हुन्छ भनेपछि वान प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर ओमेगा स्क्वायर
भनेको -1 हुन जान्छ, हेन्स प्रुफ्ड।